हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ पाकिस्तान फेरि अहिले ग्रे लिस्टमा आइसकेको छ एफएटिएफको, र एफएटिएफ भनेको के हो, एफएटिएफले किन कसलाई कन्ट्रीलाई ग्रे लिस्टमा हाल्छ, र यो ग्रे लिस्टमा हाल्ने बित्तिकै कन्ट्रीलाई के घाटा हुन्छ भनेर आज यो भिडियोमा हामी फुल डिस्कस गर्छौँ। यो एफएटिएफको लोगो देख्न सक्छ र पाकिस्तानको बारेमा हामीले स्टडी गर्न किन इम्पोर्टेन्ट छ भने चाहिँ पाकिस्तानले के गल्ती गरे त्यसको पास्टमा जो हाम्रो कन्ट्रीले एभोइड गर्न सक्छ, र पाकिस्तान के मिस्टेक थियो भने यो भिडियोमा त्यो पनि डिस्कस गर्छौँ। र यो भिडियो अन्त तपाईँ हेरिदिनु होला। यो भिडियोमा हामीले लास्टमा नेपालको बारेमा के छ भने त्यो पनि बताउँछौँ। यहाँदेखि आज भिडियो सुरु गरौँ। यो थियो देख्न सक्नुहुन्छ यो एफएटिएफको यो लोगो देख्न सक्नुहुन्छ। यो पाकिस्तान किन इम्पोर्टेन्ट छ भने पाकिस्तान हाम्रो सारा कन्ट्रीमा पर्छ, र हाम्रो र पाकिस्तानको बिचमा एउटा कन्ट्रीमा को मात्रै ल्यान्ड बोर्डर छ त्यो भनेको इन्डिया। र नेपाल र पाकिस्तानको ट्रेड रिलेसन अहिले राम्रै छ, र डिप्लोमेटिक रिलेसन त्यति नराम्रो छ भन्न मिल्दैन, किनकि पाकिस्तान र नेपालको डिप्लोमेटिक रिलेसन अहिलेको लागि करेन्ट सिचुएसन राम्रै छ। तर ग्रे लिस्टमा चाहिँ कति उसलाई कति समयको लागि भएको त, अब ग्रे लिस्टमा 2021 फेब्रुअरी भनेपछि अहिले तको चार महिना तक्नको लागि पाकिस्तान फेरि ग्रे लिस्टमा आइसकेको छ। पाकिस्तान रिमेन अन ग्लोबल ट्रेड फाइनेन्सिङ ग्रे लिस्ट, यो अल्जजिराको एउटा ब्युटिफुल आर्टिकल छापेको छ, र यहाँ देख्न सक्नुहुन्छ पाकिस्तान अझै नै ग्रे लिस्टमा छ, र यसको बेफाइदाहरू बहुत छन्। र ग्रे लिस्ट भनेको के हो त, के ग्रे लिस्ट भनेको के हो, र एफएटिएफ भनेको के हो त, यसले फेरि कुनै कन्ट्री होला, कुनै कन्ट्रीलाई यसले यससँग के अधिकार छ र यो अर्को कन्ट्रीलाई चाहिँ ग्रे लिस्टमा राख्ने के पावर छ यससँग, यो भिडियो यहाँ हेर्न सक्नुहुन्छ। एफएटिएफ भनेको के हो, फाइनेन्सियल एक्सन टास्क फोर्स, र यसको फाउन्डेड कहिले भएको थियो, 1989, र यसको लागि फाउन्डेड गर्ने जम्मा सातवटा कन्ट्री हुन्। त्यो सातवटा कन्ट्री भनेको G7 कन्ट्रिजहरू, त्यसमा अलिअलि लिन सक्नुहुन्छ क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान अनि युनाइटेड स्टेट्स र युनाइटेड किङडम। यदि सातवटा कन्ट्रीले मिलेर यो खोलेको हो, र यो सातवटा कन्ट्रीसँग विश्वको हले भन्छ 40%भन्दा बढी जिडिपी या इकोनोमी यिनीहरू कन्ट्रीकै छ। यो सबै कन्ट्री एउटा वेल डेभलप्ड कन्ट्री हुन्, यिनीहरू डेभलपिङ स्टेज होइन, यिनीहरू भनेको के हुन्, डेभलप भइसकेको कन्ट्री हुन्। र यिनीहरूको मेन टार्गेट भनेको, एफएटिएफको मेन टार्गेट भनेको के थियो, मनी लन्डरिङ, किनकि बहुत धेरै कन्ट्रीमा के गर्थे, धेरै जो बिजनेसम्यानहरू हुन्छ, धेरै कन्ट्रीको जुन गभर्मेन्टहरू तिनीहरूले के गर्थे, इलिगल तरिकाले पैसा कमाएर तिनीलाई के गर्थे, मनी लन्डरिङको लन्डरिङको मार्फत के गर्थे, तिनलाई ब्ल्याक मनीलाई के गर्थे, व्हाइट मनी गराउँथे। र त्यस्तो गर्दाखेरि के हुन्थ्यो, वर्ल्ड इकोनोमीलाई इफेक्ट पर्थ्यो। र 1989 के हुन्थ्यो, धेरै कन्ट्रीहरूले के गर्नुलाई, यो मनी लन्डरिङमा धेरै फन्डेड गर्नुलाई, धेरै टेररिस्ट ग्रुपहरू आउनुलाई, र दुनियाँभरमा के छ भन्दा पनि ट्रस्टहरू बिल्डअप हुन सकेन कन्ट्री बिच ट्रेडिङ गर्दाखेरि, किनकि जुन कन्ट्रीले नि मनी लन्डरिङ मार्फतबाट पैसा कमाउने, र त्यसले चाहिँ त्यो एउटा लिगल पैसा, अफिसियल पैसा हुन्थेन। त्यही भएर एफएटिएफले के गर्यो भनेपछि यो मनी लन्डरिङलाई एउटा इलिगल बनायो, र जो पनि कन्ट्रीले यो गर्छ तिनलाई के गर्ने, ग्रे लिस्ट र ब्ल्याक लिस्टमा हालिदिने गराउने, त्यो सिस्टम गराएर। र अहिले चाहिँ पाकिस्तान ग्रे लिस्टमा छ, र एफएटिएफ ग्रे लिस्ट भनेको के हो भनेपछि यो मोनिटरिङ स्टेज हो, भनेपछि पाकिस्तान अझै नै त्यो लास्ट स्टेजमा पुगेको छैन। यो भनेको अहिले के चेक गरिरहेको छन् कि यसलाई ग्रे लिस्टबाट हटाउने कि ब्ल्याक लिस्टमा राख्ने भन्दा। अहिले पाकिस्तान केमा छ, ग्रे लिस्टमा, र ब्ल्याक लिस्ट भनेको के भने कि कल फर एक्सन, ब्ल्याक लिस्ट हुने बित्तिकै हजुर कन्ट्रीले कुनै पनि कन्ट्रीसँग ट्रेड गर्न मिल्दैन, हजुरको कन्ट्रीलाई कोही पनि कन्ट्रीको बाहिर कन्ट्रीले आएर इन्भेस्टमेन्ट गर्दैन, नो इन्भेस्टमेन्ट, लोन लिन पाउनुहुन्न, केही तरिकाको फन्डिङ हुँदैन, हजुर ग्लोबल मार्केटमा ट्रेड गर्न सक्नु, यस्तो तरिकाको थुप्रै पाबन्दीहरू हुन्छ ब्ल्याक लिस्ट हुँदा। तर ग्रे लिस्टमा चाहिँ के हुन्छ भनेपछि हजुरको क्रेडिट चाहिँ विश्वको मार्केटमा घट्छ। अब सपोज कुनै पनि लार्ज स्केल कम्पनीले चाहिँ हजुरको देशलाई हेर्छ, सपोज पाकिस्तानलाई इन्भेस्ट गर्न खोजे पाकिस्तानमा, तर पाकिस्तान अहिले के छ, ग्रे लिस्टमा छ, तर पाकिस्तान कहिले पनि ब्ल्याक लिस्टमा जान सक्छ यदि एफएटिएफले चाह्यो भने। र त्यो कन्ट्रीले कहिले पनि पाकिस्तानमा पैसा हाल्दैन, किनकि भविष्यमा त्यो डुब्न सक्छ, किनकि ट्रेडिङ नभएपछि अर्निङ हुन्न प्रफिट। त्यही भएर चाहिँ ग्रे लिस्ट भनेको अहिले मोनिटरिङ स्टेज हो। र पाकिस्तान कहिलेदेखि ग्रे लिस्टमा छ, 2018 ग्रे लिस्टमा छ, र यसमा चाहिँ मेन रिजन भनेको के छ भने इन्डिया र पाकिस्तानको अहिले दुश्मनी थाहा छ, र दुईवटा कन्ट्रीहरू एकअर्कालाई निचा देखाउन या जुन पनि इन्टरनेसनल फोरममा गएर दुईवटा कन्ट्री एकअर्काको अगेन्स्टमै हुन्छन्। र यदि सपोज पाकिस्तान अहिले ग्रे लिस्टबाट निक्लेको भए, 2018 त ग्रे लिस्टमा बसे, तर 2020 निक्ले भए के हुन्थ्यो त, अहिले कोरोनाले गर्दा पाकिस्तानको मात्रै होइन विश्वको इकोनोमी डाउन भइसकेको छ। यहाँ तिमी देख्न सक्छ एउटा नेप्लिज रुपिज अहिले के भयो, पाकिस्तानको नेप्लिज रुपिजभन्दा चाहिँ धेरै छ। अब भन्न सक्छ मतलब कि हामी एक रुपियाँ लिएर पाकिस्तानमा र हामी एउटा धनी बन्न सक्छौँ, हाम्रो पैसा पाकिस्तानमा कन्भर्ट गर्दाखेरि के हुन्छ, हाम्रो अहिले सपोज 10,000 छ नि, हाम्रो 14,000 जति पाकिस्तानी रुपिज हुन्छ। यसको मतलब के भनेपछि पाकिस्तानको पैसाको भ्यालु चाहिँ बहुत तरिकाले घटेको छ। र यसको घटेपछि के हुन्छ भनेपछि अब पाकिस्तानले जति पहिला फरेन करेन्सीमा डलर कमाउँथ्यो त्योभन्दा बढी केमा खर्च हुनुपर्छ, अब त्यसले बाहिरबाट तेल इम्पोर्ट गर्दाखेरि र थुप्रै तरिकाले यसको पैसा के भइरहेछ, युएस करेन्सीमा कन्भर्ट गर्दा यसको पैसा डाउन भइरहेको छ, र यसले गर्दा डिभ्यालुएसन पनि यो कन्ट्रीमा धेरै भइरहेछ। त्यही भएर यो कन्ट्रीले ग्रेजबाट बाहिर निक्लिन इम्पोर्टेन्ट थियो, निक्लिने बित्तिकै के हुन्थ्यो भनेपछि यो कन्ट्रीले लोन पाउँथ्यो, आइएमएफबाट लोन पाउँथ्यो,
इन्टरनेसनल मोनिटरी फन्ड र यसमा यसको इन्टरनेसनल मोनिटरी फन्डमा चाहिँ नि छँदा धेरै पैसा हाल्ने देश भनेको हुनुहुन्छ जी सेभेन जुन एफएटिएफको जो फाउन्डिङ मेम्बरहरू थियो तिनले नै के गर्छन् एफ आइएमएफलाई लोन को कुन कन्ट्रीलाई दिने भनेर गाइड गर्छन् जबकि अहिले गिल्लेसमा छ लोन पनि झ्याप्प पाउने पाकिस्तानले र फरेन इन्भेस्टर त पाउँदै पाउन्न कुनै कन्ट्रीले रिस्क लिएर गर्न सक्छ कन्ट्रीले त गर्न सक्छ यसमा रोक छैन ग्रिलिसमा तर कुनै पनि इन्डिभिजुअल कम्पनीले जो कम्पनीलाई प्रफिट चाहिएको हुन्छ त्यो कन्ट्रीलाई कुनै पनि डिप्लोमेटिक रिलेसनबाट मतलब हुन्न प्रफिटबाट मतलब हुन्छ त्यो कम्पनीले के गर्छ भने चाहिँ पाकिस्तानलाई एभोइड गर्छ र अरू कन्ट्रीले हेर्छ र यसले गर्दा के हुन्छ भने पाकिस्तानको इकोनोमी डाउन हुँदै जान्छ र पाकिस्तानमा जब क्रिएसन हुँदैन र पाकिस्तानको इकोनोमी एक तरिकाले भन्न सक्छ अहिले तल झर्दै गइरहेको छ यहाँ यो देख्न सक्नुहुन्छ जुन पैसाको सेभिङ थियो त्यो पैसाको कति भइसकेको छ अहिले डिभ्यालुएसन यहाँ तिमी देख्न सक्नुहुन्छ र अब अहिले गिरलिस्ट त बुझ्यो अहिले पाकिस्तान गिरलिस्टमा छ अब ब्ल्याकलिस्टमा चाहिँ कुन कन्ट्री छन् त अब ब्ल्याकलिस्टमा दुईवटा कन्ट्री रहेको छन् अहिले विश्वमा त्यो कन्ट्री रहेको छ को इरान र नर्थ कोरिया यो दुईवटा कन्ट्रीसँग कुनै पनि कन्ट्रीले ट्रेड गर्न पाउँदैन सपोज मानव नेपाल यहाँ छ र एउटा ए भनेसम्म चाहिँ एक ब्यारल तेलको रुपियाँ चाहिँ यहाँ कति खाने 1000 रुपियाँमा चाहिँ एक ब्यारल तेल पाइन्छ इरानमा जबकि त्यही एक ब्यारल भनेपछि एउटा लिन चाहिँ साउदी अरेबियामा कति पाइन्छ 1200 पाइन्छ तर हामी एउटा कन्ट्रीको नाताले त हामीले फाइदा हेर्नुपर्छ नेपालले के गर्न सक्थ्यो भने चाहिँ इरानबाट किन्न सक्थ्यो नि त 1000 रुपियाँ किनकि हामी 200 रुपियाँ बच्छ एक ब्यारलमा तर हामीले त्यो गर्न मिल्दैन किन किनकि इरानमा ब्ल्याकलिस्ट छ र इरानसँग हामीले ट्रेड गर्ने बित्तिकै त्यो लिस्ट हाम्रा नै हुन्छ र हाम्रो कन्ट्रीमा धेरै देशहरूले के गर्छन् ट्रेड रेस्ट्रिक्सन लाउँछन् त्यही भएर इरानमा तेल सस्तो हुँदा हुँदै नै नेपालले के गर्छ साउदी अरेबियाबाट महँगो तेल किन्छ र यसको इफेक्ट देख्न सक्नुहुन्छ तेलको महँगाइ हुन्छ र हाम्रो देशमा अहिले गरिबी धेरै बढिसकेको छ र त्यसले गर्दा धेरै एफोर्ड पनि गर्न सकिन्न लग्जरी गाडी भनेको हाम्रो देशमा अझै लग्जरी रहेको छ र त्यसलाई गाडीलाई एक्चुअल दिएर त्यसलाई मेन्टेन गर्ने त्यसलाई चलाउनकै तेल पनि हाम्रो देशमा चाहिँ के छ महँगो छ यो कुरा इन्डिया पनि भइरहेको छ इन्डिया र इरानको रिलेसन राम्रै छ त्यति नराम्रो भन्न मिल्दैन तर के हो भने इन्डियाले नि तेल के गर्छ इरानसँगबाट किन्दैन किन किनकि युएसएले नि स्याङ्सन लगाएको छ र ब्ल्याकलिस्टमा नि छ केसको एफएटिएफको त्यसले गर्दा इन्डियाले नि के गर्छ भने चाहिँ इरानसँग ट्रेड गर्दैन र यसको कारणले इन्डियालाई बहुत के अरे इन्डियालाई नि घाटा भएको छ र यसको मेन घाटा भनेको कसलाई भएको छ इरानलाई किनकि इरानसँग तेल छ सबै चिज छ नेचुरल रिसोर्स सब छ तर के छ इन्टरनेसनल मार्केटमा बेच्न पाउँदैन त्यही भएर के भइरहेको छ यसको देशमा तेल आफ्नै देशमा छ बेच्न नपारेको भए यिनको जिडिपी ग्रो भएको छैन अब यसको मेन कारण के रहेको छ अर्को चाहिँ नर्थ कोरिया नर्थ कोरियाको कारण थाहा नै छ होला तानासा देश कन्ट्री एउटा कम्युनिस्ट कन्ट्री तानासा देश जहाँ भित्र बाहिर केही पनि कनेक्सन छैन इन्टरनेट एभाइलेबल छैन थुप्रै तरिकाको यहाँ लहरू छ जसले गर्दा चाहिँ धेरै मान्छेहरूलाई दुःख भइरहेको छ अब इन्डियाको मेन कारण के रहेको छ भनेपछि न्युक्लियर दुइटै कन्ट्रीले के गर्न खोजिरहेको छ अहिलेको 2020 चाहिँ न्युक्लियर रियाक्सन बनाउन खोजे अब न्युक्लियर बम चाहिँ नर्थ कोरियाले बनाइसकेको छ तर इरानले चाहिँ के गरेको छ अहिले न्युक्लियर रियाक्टरलाई रियाक्सनमा प्रोसेस गरिरहेको छ र छिटै यिनले सर्मिन्टेसन गर्ने बित्तिकै के गर्छन् यिनीहरूले चाहिँ न्युक्लियर बम गराउने तयारीमा छन् त्यही भएर युएसएले के गरेको छ युएसएले चाहिँ इरानलाई ब्ल्याकलिस्ट गरेको छ अब यसको मेन रिजन के रहेको छ इरान र इजरायलको दुश्मन र युएसए र इजरायलको फ्रेन्डसिप युएसए चाहन्न कि इरानले न्युक्लियर बम बनाएर इजरायललाई तबाह गरोस् भनेर त्यही भएर चाहिँ युएसए र बाँकी एफएटिएफ मेम्बरहरूले के गरेछन् चाहिँ इरानमा प्रेसर पार्नको लागि जो न्युक्लियर बम नबनाऊ भनेर त्यहीमा चाहिँ यो ब्ल्याकलिस्टमा चाहिँ इरान र नर्थ कोरिया परेको छन् अब पाकिस्तानले चाहिँ के फेल गर्यो के फेल गर्न के फेल गरेर चाहिँ ग्रेसमा यतिकै ग्रेसमा राख्न त मिल्दैन पाकिस्तानले फेल के हो र पाकिस्तान फेलियर टु कोअप फन्डिङ टु टेरर ग्रुप्स अब यो टेरर ग्रुप्स के रहेको छन् एउटा रहेको छ जेसे के भन्न सक्छ यसलाई जेसे ताइबा र अर्को चाहिँ रहेको छ जेसे मोहम्मद अब यो दुइटा टेरिस्ट आउटफिट यो इन्टरनेसनली नै एउटा टेरिस्ट आउटफिट हो नेपालमा नि यसलाई टेरिस्टै भनिन्छ र पाकिस्तानमा नि यसलाई के भनिन्छ यो टेरिस आउटफिट हो र यसमा जो पनि काम गर्छ जो पनि यसको मेम्बर छ त्यसलाई के मान्ने एउटा टेरिस मान्ने तर पाकिस्तानमा के देखेको छ भने यहाँको जो मेम्बर हुन्छ नि जो यहाँको लिडरहरू हुन्छ तिनीहरू के भन्छ एउटा खुल्लो तरिकाले जुन पनि कन्ट्रीको भित्र चाहिँ जहाँ पनि हिँड्न मिल्ने ठुल्ठुलो ऱ्याली गराउने यस्तो भिडियोहरू नि अहिले भाइरल भइरहेको छन् यसले गर्दा चाहिँ के भएको छ भने एफएटिएफले जबतन यो टेरर ग्रुपहरूलाई चाहिँ कन्ट्रोल गर्ने तबतन के गर्ने पाकिस्तानलाई चाहिँ ग्रिलिस्टमा चाहिँ राख्ने भनिएको छ र यो कन्ट्रोल गर्न सक्ने पछि चाहिँ पाकिस्तानलाई ब्ल्याकलिस्टमा राख्न सकिन्छ अब यसमा चाहिँ कन्ट्रोल किन पाकिस्तानले गर्न खोजेको छैन यसको मेन रिजन रहेको छ स्टेट अफ कन्फ्युजन अब हल्ला थाहा नै छ नेपाल एस यो साउथ एसियाको सबभन्दा पुरानो देश हो जबकि इन्डिया पाकिस्तान भन्ने देश अहिले 70-80 वर्ष अगाडि स्टेज भनेपछि कसैको आइडिया कसैको दिमागमै थिएन कि इन्डिया भन्ने देश हुन्छ र पाकिस्तान भन्ने देश हुन्छ के थियो सबै एउटा छुट्टो छुट्टो स्टेटहरू थियो सपोज बलुचिस्तान थियो जम्मू कश्मीर देश थियो राजपुताना थियो अनि हैदराबाद थियो यस तरिकाको थुप्रै सानसानो स्टेटहरू थियो र पछि के भयो तिनीहरू सब एउटा देश भयो त्यो देश हुँदा चाहिँ के भयो स्टेज अफ कन्फ्युजन
अब नेपाल त हामी सब नेपाली हो, हामी नेपालको एउटा टुप्पामा गए पनि हामी नेपाली भनिन्छ र अर्को टुप्पामा गए पनि हामी नेपाली हो। तर इन्डियामा के छ, हजुर यता नर्थमा जानु हजुर साउथ इन्डियन, यता जानु हजुर नर्थ इस्ट, यता जानु हजुर जम्मू कश्मीर, यता जानु पन्जाब, यता युपी, अनि यता गयो महाराष्ट्रियन, त्यस्तै चाहिँ कहाँ पनि छ पाकिस्तानमा। एउटा ठाउँमा बलोचिस्तानको मान्छेहरू बस्छन्, एउटामा सिन्धी छन्, एउटामा खेबर पथुङ्गा र एउटामा पन्जाब, यस्तो तरिकै थुप्रै मान्छेहरू त्यहाँ विभाजित हुँदाखेरि के गर्दै यिनलाई एकजुट पार्ने चाहिँ एउटा देश बनाउनु चाहिँ दुइटै गभर्मेन्टले के अरे इन्डियाले के अप्नायो हिन्दुज्म, किनकि सबै स्टेटमा के थिए हिन्दू मेजोरिटीमा थिए, त्यही भएर इन्डियामा के छ हिन्दूले गर्दा युनाइटेड भएको छन्। जबकि पाकिस्तानमा के थिए धेरै स्टेटमा के थिए मुस्लिम मेजोरिटी थियो, पाकिस्तानले के अप्नायो मुस्लिम, त्यही भएर देख्न सक्नुहुन्छ अब दुइटै कन्ट्रीहरूको बनेको आधार भनेकै हिन्दू र मुस्लिमको रिलिजनबाट दुइटै कन्ट्री बनेको। अब यो चाहिँ हाम्रो नेपालमा छ, नेपालमा एउटा मुस्लिम भए पनि त्यो नेपाली नै मानिन्छ र जुन क्रिस्चियन जो पनि हुन्छ त्यसलाई हामीले नेपाली मानिन्छ। तपाईँको इन्डियामा के थियो भनेपछि मुस्लिमहरू धेरै जसो के माइग्रेट गरे पाकिस्तानतिर माइग्रेट गरे, धेरै जसो हिन्दूहरू के भयो इन्डियातिर माइग्रेट गरे, र यसले गर्दा के भयो दुइटै ग्रुपमै दुइटै कन्ट्रीहरूमा के भइरहेको छ अहिले एक अर्फाको कन्ट्रीलाई चाहिँ निचा दिखाउने र जुन कन्ट्री सुपेरियर छ त्यो चाहिँ अगाडि जाने। यसमा इन्डिया अहिले कामयाब भइसकेको छ, इन्डियाले थुप्रै अर्गनाइजेसनलाई बन्द गराएर अहिले के भएको छ इन्डिया चाहिँ डेभलपमेन्ट प्रोसेसमा अगाडि बढेको छ। तर यो पाकिस्तानले गर्न सकेको छैन, जोमा चाहिँ पाकिस्तानको थुप्रै मुस्लिम ग्रुपहरू छन् जसले के गर्छ भने चाहिँ गजवाए हिन्द भन्ने तिनको सपना छ, यानि कि साउथ एसियामा पुरै चाहिँ के अनि मुस्लिमको कन्ट्रोल भओस्, यो हिन्दूहरू जो क्रिस्चियन जुन जुन माइनोरिटी बुद्धिस्टहरू छन् त्यो चाहिँ के साउथ एसियामा बस्ने त्यहाँ चाहिँ कसको राज हुन्छ एउटा मुस्लिम मेजोरिटी कन्ट्रीको, यो चाहिँ के रहेको छ तिनीहरूको यो दिमाग रहेको छ। र त्यही भएर चाहिँ पाकिस्तान एउटा मुस्लिमकै सोचमा बनेको भएर के भएको छ भने त्यहाँ चाहिँ तिनलाई कन्ट्रोल गर्न चाहिँ दुःख भइरहेको छ, किनकि धेरै पोलिटिकल पार्टीहरूले के चाहन्छ आफू नेक्स्ट इलेक्सनमा जित्न चाहन्छन्। र द इमरान खान अब अहिलेको प्राइम मिनिस्टरको हुन्छ इमरान खान, अनि इमरान खान लेट गभर्मेन्ट लस पाकिस्तान बिट एट द एफएटिएफ बिकज अफ इट्स फेलुएर टु कम्प्लाइ द रिक्वायरमेन्ट अफ प्यारिस बेस वाचडग। अब प्यारिसमा जो कम्पनी बेस छ भनेदेखि एफएटिएफ जुन बेस छ त्यसले चाहिँ के गर्थ्यो यसमा चाहिँ वाच गरिरहेको थियो पाकिस्तानमा चाहिँ इमरान खान गभर्मेन्टले चाहिँ यो मिट गरेको छ। अब यो वाचडगले के दिएको थियो भने 27 पोइन्ट दिएको थियो भने 27 स्टेप या वर्क दिएको थियो, जोमा चाहिँ कम्प्लिट के गरिएको छ 21 कम्प्लिट गरिएको छ र 6 चाहिँ के भएको छ कम्प्लिट भएको छैन। त्यसले गर्दा पनि यो चाहिँ पाकिस्तानलाई चाहिँ अहिले केमा राखिएको छ ग्रेलिस्टमा। र यो चाहिँ इन्ट्रेस्टिङ कुरा, यसमा चाहिँ यहाँबाट होला हामीले नेपालले बुझ्नुपर्ने कुरा, अहिले चाहिँ पाकिस्तानको सपोर्टमा को आयो त, पाकिस्तानको सपोर्टमा सिर्फ टर्की मात्रै आयो, जबकि चाइना पाकिस्तानको अल एलाई फ्रेन्ड भन्छ तिनीहरूको त्यहाँ के भन्छ सिजन फ्रेन्ड, जहाँ कि सर्दी भन्न सकिन्छ जाडो महिना गरिब महिना पानी पर्ने महिना जुन महिनामा के हुन्छ चाइना र पाकिस्तानको फ्रेन्डसिप जहिले पनि अमर रहन्छ भन्ने तिनीहरूको सोच थियो। जबकि अहिले चाहिँ के देखाने चाइनाले पाकिस्तानलाई ब्ल्याकलिस्टबाट त रोक्यो, ब्ल्याकलिस्टमा जान दिएन, ब्ल्याकलिस्टमा जानलाई तिनवटा कन्ट्री चाहिन्छ, टर्की चाइना र मलेसियाले के गरे पाकिस्तानलाई ब्ल्याकलिस्टमा जान दिएन। तर चाइना र मलेसियाले के गर्न सकेन भने पाकिस्तानलाई चाहिँ व्हाइट लिस्टमा ल्याउन, ग्रेलिस्टबाट निकाल्न चाहिँ यिनले कोसिस गर्नन्। यसमा चाहिँ मेन कोसिस कसले गर्यो टर्कीले, अहिले टर्की र पाकिस्तानको रिलेसन सन्दर्भले भन्न सक्नुहुन्छ बेस्ट भन्न सक्नुहुन्छ, अहिले यिनीहरूको रिलेसन 2020 धेरै अगाडि बढेको छ र यसको मेन रिजन के रहेको छ टर्की चाहिँ मुस्लिम वर्ल्डमा चाहिँ एउटा नयाँ प्लेयरको रूपमा उब्रिएको छ, जसले चाहिँ साउदी अरेबिया अहिले मुस्लिम वर्ल्डको किङको रहेको छ साउदी अरेबिया, साउदी अरेबियालाई च्यालेन्ज गरेर नयाँ मुस्लिम वर्ल्ड गराउन खोजिरहेको छ, जसमा चाहिँ को राजा हुन्छ टर्की, र टर्कीको पुरानो सपना के ओटोमन एम्पायरलाई फेरि जिउँदा गराउने। र नर्थ सपोर्टेड कन्ट्रीमा को रहेको छन् चाइना मलेसिया साउदी अरेबिया युनाइटेड स्टेट्स ब्रिटेन फ्रान्स जर्मनी। अब यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा देख्नु, अब सपोज चाइना र पाकिस्तानको त्यति घनिष्ठ भन्न सक्छ एउटा त्यति मित्रतावाला फ्रेन्डसिप भएर पनि के भयो पाकिस्तानले हेल्प गर्न, जबकि पाकिस्तानको जुन हामीले सिपिएसी वान बेल्ट वान रोड भन्छ त्यसको मेन प्रोजेक्ट के छ पाकिस्तान ड्रिम प्रोजेक्ट नै भनिन्छ यसलाई, त्यो भने के छ सिपिएसी प्रोजेक्ट जसको मद्दतले ग्वादरलाई चाहिँ कोसँग कनेक्ट गर्ने चाइनासँग, यहाँथिबाट थुप्रै हाइवेहरू रेलवेहरू र थुप्रै पावर प्लान्टहरूको प्रोजेक्टबाट के अनि चाइना र पाकिस्तानलाई कनेक्ट गर्ने। यस्तो धेरै प्रोजेक्ट इन्भेस्ट गर्दा पनि पाकिस्तानले के चाइनाले के गर्न पाकिस्तानलाई ग्रेलिस्ट के ब्ल्याकलिस्टबाट जान त रोक्यो, ब्ल्याकलिस्टमा जान दिएन, तर के गरे व्हाइट लिस्टमा भनेपछि ग्रेलिस्टबाट पनि बाहिर निक्लिनलाई पाकिस्तानले हेल्प गरेन। अब यहाँ पनि देख्न सक्छ जुन पनि कन्ट्रीले आफ्नो इन्ट्रेस्टमा काम गर्छ, मैले यसलाई पहिल्यैदेखि भन्दा थिएँ कुनै पनि कन्ट्री कुनै पनि देशको फरेभर फ्रेन्ड हुँदैन, चाइनालाई जे इन्ट्रेस्ट थियो इन्ट्रेस्ट पुरा भयो र अहिले चाहिँ के गरेको छ पाकिस्तानलाई एक तरिकाले व्हाइट लिस्टबाट निकाल्न खोजेन। अब यो चाहिँ लेसन फर आवर कन्ट्री भनेपछि किन भनेपछि सपोज पाकिस्तानमा अहिले चाहिँ के थियो भनेपछि अहिले चाहिँ चाइना पाकिस्तानको फ्रेन्ड छ, जबकि 2000 सुरुमा चाहिँ के थियो
अमेरिका थियो चाहे पाकिस्तानको फ्रेन्ड अमेरिकाले किन फ्रेन्ड थियो जबकि अमेरिका र अफगानिस्तानको बीच लडाईँ चलिरहेको थियो होला थाहा नै छ अमेरिकाले अफगानिस्तानमा इन्भेजन गरेर र त्यहाँको गभर्मेन्टलाई गिराइदिएको थियो र त्यसमा गिराउनको मेन मद्दत कसले गरे पाकिस्तानले पाकिस्तानबाटै अमेरिकी सैनिकहरू कराँची पोर्टमा उत्रिने र यहीँबाट चाहिँ जे जे मिलिट्री वेपन हुन्छ ट्याङ्कहरू हुन्छ हेलिकप्टरहरू यो सब कहाँ लाने अफगानिस्तानमा लडाइँ गर्ने यो त चलिरह्यो अहिले चाहिँ के भनेपछि अमेरिका र अफगानिस्तान त्यति इन्ट्रेस्ट छैन डोनाल्ड ट्रम्प पावरमा अनुभित त्यही भएर अमेरिका के गरे पुल ब्याक गर्दैछ र पाकिस्तानको इम्पोर्टेन्स के भएको छ अमेरिकाको लागि घट्दै गइरहेको छ यसमा चाहिँ नयाँ प्लेयर को आयो फेरि चाइना हो चाइनाले के गरे भने पाकिस्तानमा नयाँ फ्रेन्डसिप गरायो र यो ग्वादर पोर्टको सपना देखाएर के गरे पाकिस्तानलाई युज गर्यो भन्छ पहिला कसले गरे अमेरिकाले युज गर्यो अहिले कसले युज गरिरहेको छ चाइनाले युज गरिरहेको छ यो कुरा पाकिस्तानलाई पनि थाहा छ तर के छ भने यिनीहरूले ग्रिडिसमा छन् बाहिरी कन्ट्रीहरूसँग के छ तिनले फन्डिङहरू उठाउन सक्दैन लोन लिन मिल्दैन त्यही भएर चाइनासँगै हेल्प तिनले माग्ने तिनको उस तिनले चाहेको त होइन तर के तिनको मजबुरी भन्न सक्नुहुन्छ त्यही भएर चाहिँ अहिले चाहिँ चाइनाको अन्डरमा आइसकेको छन् पाकिस्तान अब यसमा चाहिँ लेसन के छ भने हाम्रो कन्ट्रीमा थुप्रै देशवासीहरू कोही चाइनाको सपोर्टमा हुन्छन् कोही इन्डियाको सपोर्टमा हुन्छन् कोही युएसएको सपोर्टमा हुन्छ यस तरिकाको देशमा विभिन्न मान्छेहरू के रहेको अर्को कन्ट्रीको सपोर्टमा चाहिँ नेपालसँग बोलिरहेको छन् तर यस यो कुरा चाहिँ गलत हो कुनै पनि कन्ट्रीको चाहिँ हमेसाको लागि या फर एभर फ्रेन्ड हुँदैन सिर्फ इन्ट्रेस्टको कुरा हो अब पाकिस्तान त्यति ठुलो देश न्युक्लियर पावर देश तर के भइरहेको छ भने अहिले त्यसलाई कुनै पनि कन्ट्रीले धेरै बुझेको छैन त्यही भएर नेपालले नि यो कुरा बुझ्नुपर्छ कि कुनै पनि कन्ट्री चाहिँ फर एभर फ्रेन्ड हुँदैन र आफ्नो नेसनल इन्ट्रेस्ट चाहिँ आफूले पास राख्नुपर्छ र आफ्नो कन्ट्रीलाई मात्रै हेर्नुपर्छ सन्दर्भ सुरुमा अरू कन्ट्रीको फलोअप गर्ने होइन र अरू कन्ट्रीले के मिस्टेक गर्यो त्यो मिस्टेक चाहिँ नेपालले दोहोऱ्याउने होइन पाकिस्तानले मिस्टेक गर्यो इन्डियामा के अरे पहिला सुरुमा पाकिस्तानले युएसएमा ट्रस्ट गर्यो र अहिले चाइनामा ट्रस्ट गर्यो यस तरिका नेपालले ट्रस्ट नगर्ने र आफ्नै बलबुतेमा जे गर्न सकिन्छ आफ्नै बलबुतामा गर्ने र धेरै कन्ट्रीहरूलाई चाहिँ नेपालको पोलिटिक्समा चाहिँ इन्भल्भ हुन नदिने अब यो भन्दै आजको भिडियो यहाँ अन्त्य गरौँ यो भिडियो मन पऱ्यो च्यानल सब्सक्राइब गर्नु भनेर र सी यु नेक्स्ट भिडियो अन्टिल देन गुड बाई जय नेपाल।